आदरणीय भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण। आज यहाँहरू समक्ष मकर सङ्क्रान्तिको बारेमा विशेष जानकारी लिएर उपस्थित भएको छु। मकर सङ्क्रान्तिको किन विशेष महत्त्व मानिएको छ, यस दिनमा गरेको दान पुण्य किन अरू सङ्क्रान्तिभन्दा विशेष मानिएको छ र मनुष्यका दुःख दारिद्र्यहरू कसरी निवारण हुन्छन् भन्ने बारेमा यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम सङ्क्रान्ति भनेको के हो भन्दा श्री सूर्यनारायणले जो राशि परिवर्तन गर्नुहुन्छ त्यसलाई सङ्क्रान्ति भनिन्छ। र यो मकर सङ्क्रान्तिको विशेष महत्त्व रहनुको कारण के भने मनुष्यको एक वर्ष देवताहरूको एक दिन हुन्छ र दक्षिणायनमा देवताहरू शयन गर्नुहुन्छ र उत्तरायणमा देवताहरू जागा हुनुहुन्छ र देवताहरू जागा भएको समयमा जो हामीले विशेष कर्महरू गर्छौँ त्यसबाट अधिकभन्दा अधिक पुण्य प्राप्त हुन्छ। त्यसैले विशेष कर्महरूको लागि उत्तरायण नै रोज्ने गरिन्छ र भीष्म पितामहले पनि आफ्नो बाणशय्यामा परेको बेला पनि इच्छा मृत्युको वरदान प्राप्त गर्नुभएको थियो, तापनि उहाँले विशेष यही उत्तरायणको समय नै रोजेर बसेर आफ्नो प्राण त्याग गर्नुभएको थियो र त्यसैले यसलाई विशेष महत्त्व मानिएको छ। मकर सङ्क्रान्तिको दिन बिहान ब्रह्म मुहुर्तमा उठेर देवताहरू स्नान गर्ने समयमै स्नान गर्नाले अधिकभन्दा अधिक पुण्य प्राप्त हुन्छ। सक्नेहरूले गङ्गा आदि तीर्थहरूमा गएर स्नान गर्ने, दान पुण्यहरू गर्ने, नसक्नेले आफ्नै घरमा स्नान गर्ने जलमा गङ्गाजल मिलाउने, केही तिल मिलाउने र स्नान गर्ने। मन्त्रहरूले यहाँहरूले जान्नुहुन्छ भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेऽस्मिन् सन्निधं कुरु। यही जलमा सम्पूर्ण तीर्थहरू आएर वास गरिदिनुहोस् भनेर गङ्गा गङ्गा भनेर त्यही जलले स्नान गर्नु। स्नान आदिबाट निवृत्त भएपछि श्री सूर्यनारायणलाई अर्घ प्रदान गर्नु र देवताहरूलाई फुलपत्र चन्दन आदिले स्नान गरी उहाँको आशीर्वाद लिने र मकर सङ्क्रान्तिमा विशेष खिचडी बनाउने पनि परम्परा रहेको छ। आफ्नो कुल परम्परा अनुसार जसले आफ्ना कुल पितृहरूलाई खिचडी चढाएर सन्तुष्ट पार्नुहुन्छ उहाँले यस दिन खिचडी बनाएर अर्पण गर्न सक्नुहुनेछ र यस दिन विशेष गरेर तिलबाट बनेका परिकार, कन्दमूलहरू, सकरखण्ड आदि सेवन गर्नाले, दान गर्नाले अधिकभन्दा अधिक पुण्य प्राप्त हुन्छ। र जाँदा जाँदै यहाँहरूलाई 2082 साल मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै विशेष जानकारीहरू लिएर यहाँहरू समक्ष म आचार्य प्रदीप ढकाल पुनः उपस्थित हुनेछु। जय श्री राधे, जय श्री कृष्ण।